हेलो गाइस के छ खबर अनि मेरो कुचेको थोबाडा चाहिँ कस्तो छ भन्ने कुरा आज म तपाईहरुलाई सानछन गुन हैन खेङसाङ नामदो साउथ कोरिया खेङसाङ नामदोको सानछन गुन सिछन मेनको एउटा सानो गाउँ देखाउन गइराखेको छु कस्तो छ म हिजो आएर म हो त्यो ठाउँमा बसेको है सानो गाउँ एउटा सानो मार्केट छ सानो गाउँको सानो मार्केट सानो बजार भन्नुस् न ओ यहाँ आएर म हिजो मास बस्यो अनि म अहिले त्यहाँदेखि घुम्दै यो खोला तरेर यहाँ आइपुग्यो कि अब यहाँको गाउँ कस्तो छ हेर्नुहोस् है ताराको माझमा आकाश हेरी यो सानो गाउँमा पनि कस्तो सुविधा सम्पन्न बनाइदिएको छ यहाँको सरकारले सब चिज छ फेरि यहाँ ए त्यहाँ हेर्नुहोस् त मौरी राखेको घरको हाम्रो उतातिर राख्छ नि घरको ओसेरीमा त्यस्तो यहाँ पनि मौरी रहेछ बाटोहरू यस्तो नर्मल गाउँमा भिलेजमा पनि कस्तो एकदम बाटोहरू सफा छ क्या राम्रो एकदम होइन आधारभूत तरिकाले एकदम सेवा सुविधा सम्पन्न हुन्छ क्या यहाँ बाटो गाउँ बस्ती यताउति सहर सफाइ हरेक कुरामा चिटिक्क हुन्छ क्या यो कुराले मलाई एकदम प्रभाव पारेको छ कोरियाको अनि यो घरमा पनि के कार्यालय होला जस्तो देखिन्छ पार्किङहरू सबै छ पार्किङ छ भने के न के सुविधा दिने ठाउँ होला अनि यहाँ जानको लागि यस्तो मलाई मनपर्ने गाडी छ हौ यो सेतो गाडी छ नि यो सेतो गाडी साह्रै मन परेको मलाई अनि यहाँ यो यता सिसा देखाएको छ नि सिसाको मद्दतले नि अनि यतातिरबाट आउने गाडीलाई यतातिरबाट आउने गाडीलाई अनि यो दुर्घटना दायाँ तर्फबाट आउने गाडी र बायाँ तर्फबाट आउने गाडी देखिने भएको कारणले अनि दुर्घटना हुनबाट बच्न एकदम सहयोग पुग्छ अनि यो ठाउँ मलाई कस्तो मिलेको लाग्छ क्या त्यस्तै गरी हेर्नुहोस् त यो त्रिवेणी छ क्या ठ्याक्कै पानी उताबाट उताको खोला पनि आउँछ अनि यताको खोला पनि आउँछ यताको खोला अनि दुईवटा मिसिएर फेरि यतातिर बग्छ कस्तो टक्कको त्रिवेणी बनेर बसेको छ क्या अनि अह यहाँ हेर्नुहोस् त आमामामा यो फुल यो त्रिवेणी माथिको फुलहरूमा यसरी फेरि आकाशे फुलहरू यो माथि नै छ यो फुल तलबाट जमिनबाट आएको होइन माथि नै फुलेको हो रोपेको हो कस्तो दामी छ फर्केर बनाउन मन लाग्यो आफ्नो कुचेको थोपाटा पनि देखाउन मन लाग्यो फेरि हेर्नुहोस् त छुङ्गा क्या निम्न माध्यमिक विद्यालय भन्छ हाम्रो खक्सान छुङ्गा क्या खक्सान छुङ्गा क्या त्यसपछि हामी यतातिर लाग्यो भने आफ्नै बाटो अनि त्यस्तै गरी फेरि यहाँ बस छङ्ग्याङ रहेछ यानि कि यात्रुहरूले बस वेटिङ गर्ने ठाउँ थ
थक्सान उता गयो भने थक्सान यता गयो भने छिनसानली भन्ने ठाउँमा जान्छ अनि यहाँ सबै यहाँको मनोरम दृश्यहरू पनि यहाँ टाँसिएको छ अनि त्यहाँ यो सामगरी भन्छ यहाँ तिनतिर जाने बाटो सामगरी भन्छ कोरियामा अनि नेपालमा तिन बाटो भन्छ तिनतिर जाने बाटो होइन यहाँ फेरि के हो यता ढुङ्गामा शिलालेख लेखेको रहेछ के होला यहाँको जानकारी प्लेन मेयर बालेन शाहको कन्सेप्ट पनि यस्तै बनाइराख्नु भएको छ यस्तै यही कन्सेप्टमा उहाँले पनि विकास गर्ने सोच्नु भएको छ त्यही भएर उहाँलाई सबैले साथ दिउँ भन्न चाहन्छु म अनि यो अर्को फुल बगैँचा होइन यहाँ फेरि नजिकै फेरि यो पुलमा फेरि पनि पुलमै अर्को पुलमा यहाँ पनि यस्तै लगाएको छ यहाँ चाहिँ दुईतिर नै छ पुलहरूमा दुईतिर नै छ यस्तो सुन्दर भिलेज छ क्या डाँडाकाँडा कस्तो मिलेको हो क्या फेरि कोरिया चाहिँ भौगोलिक हिसाबले पनि टक्क मिलेको छ क्या त्यही भएर पनि हावापानी पनि मिलेको हिँडेर फेरि दुई किसिमको फुल रहेछ यता अर्को अनि मैले अघि पारीदेखि देखाएको थिएँ म बसेको ठाउँ पारीबाट यता देखाएको थिएँ यो चाहिँ सानो बजारमा हिजो यहाँ आएर बसेको होइन यता अनि म फेरि अघि घुम्न गएको तपाईँहरूलाई देखाएको ठाउँ चाहिँ ऊ त्यहाँ पारीबाट त्यहाँ पारीदेखि त्यो गाउँदेखि म जुम गरेर देखाउँछु देखाएर थिएँ त्यो गाउँदेखि मैले तपाईँहरूलाई अघि देखाएर थिएँ क्या अनि यो हामी नजिकैको बजार आजलाई सिद्धो आजको भ्लग लाइक कमेन्ट सेयर गर्न भने नबिर्सनु होला र हाम्रो बिटु लाइभ च्यानललाई सब्सक्राइब गर्नु होला कि तपाईँहरू सब्सक्राइब नै गर्नु न अनि साह्रो अल्छी लाग्छ